नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी यति बेला पेचिलो बन्दै गएको नागरिकता विधेयक, अझ त्यसमाथि पनि यो नागरिकता विधेयकप्रति यति धेरै असहमतिका आवाजहरू किन आइरहेछन्, यो भित्र के कारणले गर्दाखेरि चाहिँ निकै नै ठुलो समस्या देखिएको अवस्था रहेको छ। राष्ट्रपति सामु पुनः एकपटक प्रमाणीकरणको लागि पुगिसके पश्चात अब के हुन्छ त? राष्ट्रपतिसँग ती विकल्पहरू के छन्? देशलाई जोगाउने, संविधानलाई जोगाउने लगायतका प्रश्नहरू यति बेला आम नेपाली जनको मन मस्तिष्कमा घुमिरहेको छ। तिनै विषयमा केन्द्रित रहेर आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता डाक्टर सुनिल भण्डारी आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद रोहन सर। यति धेरै असहमति यो नागरिकता विधेयकलाई लिएर, एउटा आँखाबाट हेर्दाखेरि यो सबै ठिक छ, नागरिकता विधेयक ठिक छ, राष्ट्रघाती छैन, तर एउटा मासले हेर्दाखेरि फेरि योभित्र चाहिँ असहमति नै असहमति। त्योभित्र के छ आखिर, के कारणले गर्दाखेरि यति धेरै यो सिचुएसन चाहिँ यो कन्फ्लिक्टको अवस्थामा, एउटा चाहिँ ध्रुवीकरण भएको अवस्थामा पुगेको अवस्था रहेको छ? यसका पछाडि चार पाँचवटा मुख्य कारणहरू छन्। थुप्रै कारणका बावजुद चार पाँचवटा मुख्य कारण। पहिलो चाहिँ के हो भने, नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले विवाह गरेको भोलिपल्ट नै नागरिकता पाउने गरी यो विधेयकमा व्यवस्था गरियो। यसमा हाम्रो आपत्ति हो। किन आपत्ति हो भने, कुनै पनि मुलुकलाई हेर्दाखेरि विवाह गरेको भोलिपल्टै नागरिकता दिइँदैन, निश्चित अवधिसम्म बसोबास गरेको हुनुपर्छ। भारतलाई नै हेर्ने हो भने पनि 7 वर्ष बसोबास गरेको हुनुपर्छ। सोनिया गान्धीकै कन्टेक्स्टमा हेर्ने भने पनि उनले नागरिकता लिनलाई 16 वर्ष लाग्यो, 7 वर्ष वित्तसाथ तत्कालै पाइनन्। त्यसैले नागरिकता चाहिँ लोयल्टीसँग, त्यो मुलुकको सार्वभौमसत्ता, त्यो मुलुकको इतिहास, परम्परा, सभ्यतासँग जोडिएको हुन्छ। र बिहे गर्नसाथ पारिवारिक सम्बन्ध त हुन्छ, तर मुलुकप्रतिको सम्बन्ध स्थापित भइसकेको हुँदैन। त्यसैले कम्तीमा 7 वर्षको कुरा चाहिँ हाम्रै संसदमा पनि राज्य व्यवस्था समितिमा सहमति भइसकेको विषय थियो। प्रचण्डजीको इन्डिया भ्रमण पछाडि 7 वर्षको प्रावधान हट्यो। त्यसैले हामीले यो विषयलाई नागरिकता विधेयकमा आपत्तिको विषय, यो कुन चाहिँ बुदामा चाहिँ राखेको छ भने, किनभने एउटा आवाज चाहिँ के छ भने, यो कुरालाई त वैवाहिक अङ्गीकृतको कुरालाई त मेन्सनै गरेको अवस्था रहेको छैन नागरिकता विधेयकले भनेर पनि भनिन्छ। यो कुन चाहिँ बुदामा लगेर चाहिँ यसलाई चाहिँ यो छोएको अवस्था रहेको छ? नागरिकता ऐनको दफा 5 गरिएको संशोधनमा यो कुरा राखिएको छ। हजुर हजुर। दोस्रो, सुरुमा राखिएको नागरिकता विधेयकमा यो कुरा थिएन, तर पछाडि राष्ट्रपतिकोमा पठाइएकोमा यो कुरा आयो। के आयो भने, नेपाली महिलाले विदेशीसँग बिहे गरिसके पछाडि, पहिलाको हाम्रो कानुनमा के थियो भने, नेपालमै जन्मेको र नेपालमै बसोबास गरेको अवस्थामा नागरिकता दिने कुरा थियो। भान्जा भान्जीको सवालमा त्यो आफैमा पनि कति उपयुक्त कति अनुपयुक्त विवाद थियो। अहिले त नेपालमा जन्मेको पनि हुन नपर्ने, जहाँ जन्मे पनि भान्जा भान्जीलाई नागरिकता दिने व्यवस्था गरियो, त्यो सुटुक्कसँग घुसाइएको छ। त्यसैले हामीले दोस्रो आपत्ति यसमा गऱ्यौँ। तेस्रो आपत्ति, श्रीमान पत्ता नलाएको या आफ्नो बाबु पत्ता नलाएको नानीहरूले नागरिकता लिँदाखेरि आमाले जुन घोषणा गर्नुपर्छ, डेक्लरेसन गर्नुपर्छ, त्यसमा पनि भोलि कथम कजाति काहीँ सानातिना त्रुटि भयो भने सजाय पाउने अवस्था देखियो। उनलाई सजायको कठघरामा राख्नुपर्ने एउटा जेन्डर जस्टिसको किसिमले पनि, समानताको किसिमले पनि उपयुक्त हुँदैन। तेस्रो आपत्ति हामीले त्यहाँ राख्यौँ। चौथो आपत्ति चाहिँ, नागरिकता भनेको कस्तो हो भने, मुलुकले नागरिकता ऐन नल्याएसम्म कसैले पनि नागरिकता पाएको हुँदैन औपचारिक रूपमा। नेपालमा पहिलोचोटि 2009 नागरिकता ऐन आयो। त्यो ऐन आउँदाखेरि, यो ऐन आउनुभन्दा पूर्व नेपालमा बसोबास गरेका र जन्मेका व्यक्तिले नेपाली नागरिकता पाउने छन् भनेर एउटा कट अफ डेट राखिदिएको भए हुन्थ्यो। त्यसले कट अफ डेट राखेन। किन राखेन भने, त्यो बेलाको ऐन कसरी बन्यो भने, हाम्रो क्याबिनेटमै क्याबिनेटको सेक्रेटरी नै भारतीय मान्छे थिए, र 2007 परिवर्तन पछाडि तत्कालै यो ऐन आयो र भारतीय स्वार्थमा यो ऐन आयो। भनेपछि यो नागरिकता विधेयकलाई चाहिँ गएर त्यो ऐनसँग चाहिँ लगेर चाहिँ जोड्नुपर्ने अवस्था चाहिँ सृजना हुन्छ। अनि थुप्रै हाम्रो विगतसँग थुप्रै ठाउँ जोड्नुपर्छ। 2020 नागरिकता ऐन आयो, त्यसले पनि कट अफ डेट राख्न सकेन। 2028 संविधानले कट अफ डेट राख्यो, तर 2047 संविधान बनाउँदा हामीले फेरि कट अफ डेट सार्यौँ। 2032 हामीले संविधानमा संशोधन गरेर, पहिला त्यो 5 वर्षसम्म नेपालमा बसोबास गरेको हुनुपर्छ भन्ने थियो विवाहित महिलाले,
त्यो पनि हामीले हटाइदिउँ, 32 सालमा राख्यौँ, 37 सालमा हामीले हटाइदिउँ हो, 32 सालको संशोधनमा यो राख्यौँ, तर जनमत सङ्ग्रह पछाडि यो हामीले हटाइदिउँ। नेपालमा भएका प्रत्येक राजनीतिक परिवर्तन र महत्त्वपूर्ण चुनावहरूमा सधैँ नागरिकता चाहिँ एउटा विषय बनेर उठ्छ र दुईवटा तथ्य यसमा किन भारतीय स्वार्थ छ भन्ने कुरालाई मैले राख्न चाहन्छु। अहिलेका भारतका डिफेन्स मिनिस्टर 2015 उनी गृहमन्त्री थिए राजनाथ सिंह। राजनाथ सिंहले के भने भने नेपालको टोटल नागरिकताको 30% चाहिँ भारतीयहरूले लिएका छन् भने त्यो विषयमा सरकार मौन कहीँ कतै केही बोल्दैन, जबकि उनले खुला रूपमा चाहिँ पब्लिक स्पिचको दौरानमा यी कुराहरू भनेका छन्। त्यो उनले 2015 सेप्टेम्बर भनेका छन्। मैले आफ्नो पुस्तकमा यो कुरा लेखेको पनि छु। त्यस पछाडि हाम्रो जब संविधान जारी हुने अवस्था आयो, भारतले 7 बुँदाको असहमति जनायो, त्यसको एउटा बुँदा के थियो भने नागरिकताको विषय थियो। त्यसले यसबाट के देखिन्छ भने नागरिकता सधैँ भारतको स्वार्थ बनेको छ। यो किन स्वार्थ बनिरहेको छ भने भारतले यो नेरुभियन डक्ट्रिन नै के हो भन्दाखेरि नेपाललाई चाहिँ आफ्नो एउटा सुरक्षा कवचको रूपमा ठान्छ र नेपाललाई सबै किसिमले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र राजनीतिक रूपमा पनि आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। चाहिँ इन्डियन सब कन्टिनेन्ट नेहरू डक्ट्रिनभित्र अटाएको एक्ज्याक्टली त्यसले त्यो बेलादेखिको इन्डियनहरूको पोलिसी अहिलेसम्म पनि चेन्ज भएको छैन। जबकि यस किसिमको जुन पोलिसी छ यो ठिक पोलिसी होइन। तर हाम्रा नेताहरूको यसमा सबभन्दा ठुलो कमजोरी के छ भने उहाँहरूका 2-3 किसिमका इनएफिसियन्सी छन्। एउटा, उहाँहरू नेगोसिएसन गर्न उहाँहरूसँग त्यो नलेज छैन। दोस्रो, उहाँहरूसँग ल्याङ्ग्वेजको स्किल छैन। तेस्रो, सत्तामा बस्न इन्डियनलाई नै रिजाउनुपर्छ भन्ने मानसिकताबाट ग्रसित हुनुहुन्छ। यी 3 इनएफिसियन्सीको कारणले सधैँ इन्डियनले जे भन्यो उहाँहरू त्यही गर्नुहुन्छ। यो समस्या फेरि इन्डियनको मात्रै होइन, वर्तमान अवस्था मात्र होइन, विगतमा पनि हामीले चाहिँ यही भोग्यौँ होइन, यस्तै किसिमको सिनेरियो भोग्यौँ, चाहे त्यो राजा महेन्द्रको टाइममा होस् अथवा चाहिँ अहिले आएर नै किन नहोस्, पञ्चायत होस् चाहे त्यो अहिले नै किन नहोस्। नागरिकतालाई सधैँ राजनीतिसँग र आफ्नो सत्तासँग जोडेर हेरियो, मुलुकको हितबाट नागरिकतालाई हेरिएन। त्यसैले हामी एउटा जटिल समस्यामा फस्यौँ। 1.5 करोड मानिसलाई त नागरिकता टोली बनाएर नागरिकता दिएको छ अवस्था छ। तथ्याङ्कले त्यही भन्छ यो गृह मन्त्रालयको तथ्याङ्क मैले आफ्नो पुस्तकमा राखेको छु। यी सबै कुराले के देखिन्छ भने अहिलेको नागरिकता विधेयक जुन राष्ट्रपतिज्यूले जे कुरा उठाउनु भयो 8 पृष्ठ लामो आफ्नो सन्देशमा कि हाम्रो नागरिकतासँग सम्बन्धित पोलिसी चाहिँ के हुनुपर्ने नेपालको, किनकि कतिपय कानुनहरू कस्तो हुन्छ भने संविधान सरह नै महत्त्वपूर्ण मानिन्छन्। जस्तो संविधान त सबभन्दा महत्त्वपूर्ण कानुन हो, तर झन्डै त्यही लेभलको महत्त्वपूर्ण मानिने 3 अरू कानुन हुन्छन्। एउटा नागरिकता, दोस्रो ट्रिटी जसले विदेशसँगको सम्बन्ध राखिन्छ, सन्धि सम्झौता, र तेस्रो चाहिँ ह्युमन राइट्स। यी 3 कुरा चाहिँ लगभग संविधान सरहकै फुटेजमा राखेर हेरिन्छ। अब नागरिकता जस्तो विषयमा चाहिँ संसदमा छलफल गरिँदैन, राष्ट्रपतिले उठाएको नेपालको पोलिसी के हो भन्ने विषयमा छलफल हुँदैन, र हाम्रो मुलुकमा नागरिकता विषयमा एउटा हामी नागरिकहरूकै बिचमा एकमत छैन। यो किसिमको जुन विधारक अवस्था हामीले देख्यौँ, यो एकमत नभएको कारण भनेको चाहिँ थुप्रै सङ्ख्यामा चाहिँ नेपाली नागरिक छन्, उनीहरू चाहिँ यो नागरिकताबाट वञ्चित भएको अवस्था र त्यस्तै गरेर नागरिकता नभइकन केही पनि गर्न नपाउने अवस्थाको कारणले गर्दाखेरि पनि त यो सृजना भएको होला नि त। यदि उहाँहरूको आँखाबाट हेर्ने हो भनेदेखि त फेरि यो त इन्जस्टिस हो। यसमा हामीले क्लियर कहाँ हुनुपर्छ भने अहिलेको कानुनले के भन्छ भने नेपाली नागरिकका सन्तानले नेपालको नागरिकता पाउँछन् प्रष्ट भनेको छ। नेपाली नागरिकका सन्तानले नागरिकता पाउनमा कुनै दुविधा छैन छैन, त्यो नियमित प्रक्रियामा सिडिओ कार्यालयमा गएर नागरिकता पाइन्छ। एउटा समस्या के देख्यो भने नेपाली चेलीका सन्तान छन्, बाबु पत्ता लाग्दैन या बाबुले छोडेर हिँड्छ, त्यस्ता नानीहरूलाई के गर्ने भन्ने समस्या थियो। अदालतले समाधान गरिदियो कि उनीहरूलाई नागरिकता देऊ भनेर भनिदियो, तर उनीहरूलाई नागरिकता कसले दिइरहेको छैन, सरकारले दिँदैन। मान्छे समस्या सरकार आफै सिर्जना गरिराखेको छ, र सरकारले के भन्छ भने यो नागरिकता विधेयक आएन भने त 10 लाखले नागरिकता पाउँदैनन् भन्छ। ती 10 लाख को हुन्, अनागरिक हुन्छन् भनेर चाहिँ भनिएको अवस्था छ। ती 10 लाख को हुन् त, नेपाली नागरिकका सन्तानले नागरिकता पाउँछन्, कानुनी प्रष्ट छ। अप्ठ्यारोमा परेका महिलाका सन्तानले पनि पाउँछन्, त्यो पनि प्रष्ट भइसक्यो। अब ती 10 लाख को हुन् अनि ती त विदेशी हुन्। फेरि सरकार कुनै तथ्याङ्कको आधारमा बोलिरहेको छैन, हचुवाको आधारमा बोलेको छ। सरकारसँग त तथ्याङ्क हुनु पऱ्यो नि। त्यो 10 लाख कुन अवस्थाका व्यक्ति हुन् त, किन पाएनन्, के समस्याको कारणले पाएनन्, त्यो त सरकारले प्रश्न पार्न सक्नु पऱ्यो नि, केही पनि छैन। र किन यो चुनावका मुखमा, यहाँ 2 कुरा महत्त्वपूर्ण छन्। एउटा त मुलुक निर्वाचनमा गइसकेको छ र चुनावको मुखमा नागरिकता विधेयक ल्याइन्छ। दोस्रो कुरा, यति महत्त्वपूर्ण विषयमा त
लामो समय लिएर छलफल गरेर यसको पोलिसी के हो, यसबाट पर्ने असर के हो, यसका राम्रा पक्ष के हुन्, नराम्रा पक्ष के हुन्, यी सबै विषयमा छलफल गर्न त नयाँ संसद आउँदैछ नि हो। भनेपछि अझै फेरि लिङ्गरिङ गर्ने त भन्ने पनि त प्रश्न होला नि त। यति समय त हामीले चाहिँ नागरिकता पाउनुपर्नेहरूलाई नागरिकताबाट वञ्चित गराइरहेको अवस्था छ, अब अहिले आएर यसरी फास्ट ट्र्याकमा दिँदाखेरि समस्या कहाँनिर सृजना भयो त भनेर भन्छन् कि उहाँहरूले। समस्या त सृजना भयो नि, किन सृजना त्यस्तै छ। सृजना किन भयो भने नेपाली नागरिकका सन्तानले नागरिकता पाउने कुरामा कुनै समस्या छैन, मैले अघि पनि भने। नेपाली महिलाबाट जन्मेका बाबुको बाबु पत्ता नलागेका या श्रीमान पत्ता नलागेकोमा त्यो पनि समस्या। समस्या कसको हो? एक दुईवटा समस्या छन्। जस्तो हामी नयाँ बानेश्वरमा होटल एभरेस्ट अगाडि यो नागरिकता विधेयकको विरुद्धमा आन्दोलनरत भएर बसेका छौँ। खालि अहिले हामीले भोलिसम्मलाई स्थगित गऱ्यौँ यो उच्च स्तरीय भिजिट भएको कारणले। पर्सिदेखि हाम्रो नियमित हुन्छ, हामी 4-5 बजी त्यहाँ मुद्दा पनि हाल्नु भएको छ, मुद्दा पनि हालेका छौँ। त्यहाँ एकजना भाइ आउनुभयो, उहाँले के भन्नु भने मेरा दुवैजना दाइले वंशजको आधारमा नागरिकता पाए, मैले पाइनँ, तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, मलाई त असर पर्छ नि सर। एकदम यो चाहिँ मैले तपाईँलाई कसरी पनि जोडेँ भने नि यही News 24 हाम्रै प्राङ्गणमा पनि यस्ता केसेसहरू थुप्रै आउँछन्। त्योदेखि बाहेक आएर हाम्रा कार्यक्रमहरू सिधा कुरा जनतासँग, त्यस्तै गरेर चाहिँ Call 24 लगायतका कार्यक्रमहरूमा पनि आम सर्वसाधारणको जिज्ञासा त्यही नै छ। मेरो दाइहरूले पाएका छन्, मेरो फलानाले पाएका छन्, मैले पाइनँ, म त अन्यायमा परेँ, मलाई त सिम किन्न पनि मुस्किल पर्यो, राइट? अब यसलाई कसरी सल्याउने त? यो त यो समस्या त तत्काल सम्बोधन हुनुपर्छ। यसमा त दुई मत हुनै सक्दैन, बट इफको कुरै छैन। ती व्यक्तिहरू नागरिकता पाउनुपर्छ। त्यसले हामीले के बनाएको छौँ भने नेपालीलाई अनागरिक नबनाऊ, विदेशीलाई नागरिक नबनाऊ। नेपालीलाई अनागरिक बनाउनु भएन। कसो कारण नेपालीहरू अनागरिक भइरहेछन्? सरकारको कारणले। जसको दाई दुईजना दाईले वंशजको आधारमा नागरिकता पाउँछन् उनले नपाउनु पर्ने कारण के? उनीमाथि त ग्रस अन्याय भयो। त्यो अन्यायमा त सरकारले त्यसको लागि नि सल्ट्याउनको लागि चाहिँ हामीले यसरी अगाडि बढ्यौँ भनेर पनि त उहाँहरूले भन्नु। यो विधेयकले त त्यो कुरालाई समाधानै गर्दैन, त्योसँग सम्बन्धै छैन। यो विधेयकको त्यो कुरासँग सम्बन्धै छैन। हजुर, अहिलेकै कानुनमा उहाँले पाउनुहुन्छ। हजुर, अहिलेकै कानुनमा पाउनु, दाइले पाउने चाहिँ भाइले किन नपाउने? तर उहाँहरू नियत बस नागरिकहरूलाई समस्यामा पार्ने, हजुर हजुर, र त्यो बहानामा विदेशीहरूलाई नागरिकता दिने बहानामा उहाँहरू लाग्नु भएको छ। यो चाहिँ एक किसिमको राष्ट्रघात हो। त्यसै कारणले हामी नागरिकता विधेयकको पक्षमा छैनौँ भनेर हामीले क्लियरली भनेका हौँ। अब के हुन्छ त, अब कसरी अगाडि बढ्छ? किनभनेदेखि राष्ट्रपतिले त्यो 15 बुदा राखेर एकचोटि छलफल गर्नुहोस् भनेर भनिसकेको अवस्थामा फुल स्टप कमा केही पनि परिवर्तन नभइकन चाहिँ यसरी फेरि राष्ट्रपतिकोमा पुगेको अवस्था रहेको छ। अब के हुन्छ? यो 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 ग्यापले, यो कन्फ्रन्टेसनले मुलुकलाई कहाँ लान्छ, विषयलाई कहाँ लान्छ भन्ने पनि प्रश्न पेचिलो भएको छ। एकदमै राम्रो प्रश्न। यसमा हामीले यसलाई अलिकति विश्लेषण गर्नै पर्छ। सबभन्दा पहिला त संविधानको धारा 113(3) राष्ट्रपतिलाई सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा विधेयक फिर्ता पठाउने अधिकार दियो। यो अधिकार राष्ट्रपतिले संविधानभित्र बसेर प्रयोग गर्नुभएको अधिकार हो। तर उहाँको सन्देश साउन 29 पार्लियामेन्टमा गयो, त्यो पढ्दै नपढिकन साउन 29 नै पार्लियामेन्टमा सुनाइएको छैन, कसैले पढेको छैन। प्रधानमन्त्रीले के गर्नुभयो? गठबन्धनको मिटिङ राखेर राष्ट्रपतिको विरोध गर्नुभयो, हामी जस्ताको तस्तै पास गर्छौँ भनेर भन्नुभयो। संसदीय प्रणालीमा राष्ट्रपतिले गरेका प्रत्येक कामको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। प्रधानमन्त्री राष्ट्रपतिको अगेन्स्टमा उभिनै मिल्दैन, राष्ट्रपतिको विरुद्धमा बोल्नै मिल्दैन। देवबाजीले त्यो काम गर्नु, त्यो भनेको उहाँले यो संविधानको कोर प्रिन्सिपलको अगेन्स्टमा उहाँ जानुभयो। उहाँले संवैधानिक सङ्कट निम्त्याउनु भयो देवबाजीले। नम्बर 1, नम्बर 2, पार्लियामेन्टेरियनहरू, केही पार्लियामेन्टेरियन, सबै होइन, प्रचण्डजी लगायतका केही नेताहरूले हामी जस्ताको तस्तै पास गरेर देखाइदिन्छौँ भनेर राष्ट्रपतिलाई धम्की दिनुभयो। पढ्दै नपढिकन त्यसमा के लेखिएको छ भन्ने कुरो पढ्नु नै भएको छैन। यो पूर्वाग्रह पूर्ण तरिकाले, प्रतिशोधपूर्ण तरिकाले उहाँहरू बोलिरहनु भएको छ। यसले के देखायो भने त्यसमा के सन्देशमा के छ भन्ने कुरा पढ्ने धृष्टता, धैर्यता, धृष्टता होइन धैर्यता समेत नराखिकन जुन किसिमको धृष्टता देखाइयो त्यसले हाम्रा नेताहरूमा चाहिँ टलरेन्स भन्ने कुरै छैन, प्रतिशोधपूर्ण भावना मात्रै छ भन्ने देखायो। त्यसले पनि एउटा संवैधानिक सङ्कट निम्त्यायो। कता कता राष्ट्रपतिकै कमजोरीको कारणले गर्दाखेरि पो भयो कि? किनभने यस्तै प्रकृतिको अध्यादेश ल्याउँदाखेरि उहाँले तुरुन्तै प्रमाणीकरण गरेर अगाडि बढाउने र आज चाहिँ फेरि यसमा ल्याएर चाहिँ पूर्ण विराम लगाइदिने अथवा चाहिँ कमामा होल्ड गरेर राखिदिने, यो कारणले गर्दाखेरि पो समस्या निम्त्याएको हो कि? यस विषयमा यहाँको जवाफ लिनेछौँ तर एकैछिनको ब्रेकपछि।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरुलाई 24 टकमा आज हामी नागरिकता विधेयकको मिहिन ढंगबाट विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ त्यसको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी आज हामीसँग छ पुनः स्वागत छ डाक्टर थ्याङ्क यू मैले ब्रेकमा जानुभन्दा अगाडि हजुरसँग एउटा प्रश्न राखेको थिएँ होइन राष्ट्रपतिबाटै कतै गल्ती पो भएको हो कि त्यही कारणले गर्दा आज यसरी चाहिँ दलीय राजनीतिमा चाहिँ यो विषयलाई पनि मुछिन बाध्य बनाइयो केपी ओलीले यही विषयलाई इङ्गित गरेर अध्यादेश ल्याउँदाखेरि त्यही कुरा सही हुने प्रमाणीकरण हुने रातारात आज आएर चाहिँ यही विषय चाहिँ यति धेरै जटिल बनाइने भन्ने किसिमका बुझाइ पनि एउटा फ्लो गर्न खोजिएको छ यसमा कसरी हेर्ने यो यसमा यसलाई दुईवटा पाटोमा हेरौँ जुन केपी ओलीको पालामा नागरिकता विधेयक आयो त्यसको हामीले विरोध गऱ्यौँ त्यो गलत छ भनेर हामीले भन्यौँ अदालतमा मुद्दा पनि गयो र अदालतले त्यो विधेयक चाहिँ संसदमा पेस भइसके पछाडि संसदले त्यसलाई पारित नगरेको कारणले गर्दाखेरि ओन नगरेको कारणले गर्दा त्यो विधेयक नै समाप्त भयो र अदालतले त्यो मुद्दा पनि अहिले केही गरिरहन परेन भने तर त्यसको निर्णय लेखिसकेको छैन एउटा पाटो त्यो भयो हामी हिजो पनि विरोधमा थियौँ भन्ने कुरा अब धारा 114 र धारा 113 फरक छ धारा 113 जुन व्यवस्था गरेको छ कि बिल सम्बन्धित पार्लियामेन्टमा फिर्ता गर्ने विषयमा तर अध्यादेश अर्डिनेन्सको धारा 114 अर्डिनेन्स फिर्ता गर्न पाउने राष्ट्रपतिले होल्ड गर्न पाउने राख्न पाउने कुनै ठाउँै संविधानले दिएन मन्त्री परिषदले जे भन्यो त्यो गर्न चाहिन्छ अर्डिनेन्स लगिसकेपछि राष्ट्रपतिसँग इफ बट भन्ने कुनै ठाउँ छैन त्यसैले हामीले संविधानै यस्तो बनायो कि जहाँ राष्ट्रपतिलाई सोच्ने हामीले ठाउँ दिएनौँ अध्यादेशको विषयमा तर जुन अध्यादेश आयो त्यो गलत थियो त्यसको हामीले विरोध गऱ्यौँ तर राष्ट्रपतिको एउटा अप्ठ्यारो के थियो भने उहाँ अध्यादेशको विषयमा म यो गर्दिनँ भन्न उहाँले पाउनुहुन्न थियो त्यसैले अध्यादेशलाई उहाँले एक्सेन्ट दिनै पर्थ्यो अब जहाँसम्म प्रश्न छ कि राष्ट्रपतिले 113 तिन अन्तर्गत प्रतिनिधि सभामा सन्देश पठाइसके पछाडि अघि हामी यही विषय सफल गरिरहेका थियौँ यसमा दुई चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण मानिन्छ एउटा राष्ट्रपतिले सन्देश पठाएपछि त्यो सन्देशमा पार्लियामेन्ट सहमत हुनुपर्छ जरुरी छैन पार्लियामेन्ट पूर्ण रूपमा असहमत हुन पाउँछ तर तपाईँले पठाउनु भएको सन्देशमा हामी धन्यवाद दिन्छौँ भनेर त्यो थ्याङ्क्स धन्यवाद राष्ट्रपतिलाई दिनुपर्छ धन्यवादसम्म पनि दिएन संसदमा पढेर सुनाइसकेपछि त्यसलाई नागरिकको लागि सार्वजनिक गर्नुपर्छ सार्वजनिक पनि गरिएन त्यति मात्रै होइन कि संविधानको धारा 113(4) पुनर्विचार गर्नुपर्छ भनिएको छ पुनर्विचार भनेको हामी जस्ताको तस्तै पास गर्छौँ भन्नु पुनर्विचार होइन राष्ट्रपतिको सन्देश कति ठिक कति बेठिक किन ठिक किन बेठिक तपाईँले उठाउनु भएको यो विषयमा पार्लियामेन्ट सहमत छ यो विषयमा असहमत छ तपाईँले उठाउनु भएको सबै विषयमा हामी असहमत छौँ त्यसको कारण यो हो भनेर लिखित रूपमा राष्ट्रपतिलाई त्यसको जानकारी दिनुपर्छ जस्टिफिएबल आन्सर चाहिँ दिनुभयो भन्ने कुरा त्यो विषयमा छलफलै गरिएन एक मिनट पनि छलफल गरिएन यो भनेको चाहिँ के हो भने प्रतिशोधपूर्ण तरिकाले हामी नागरिकता विधेयक जसरी पनि पास गर्छौँ म मुलुकको लागि काम गरिरहनु भएको छैन कि उहाँले कुनै इन्ट्रेस्ट बोकेर काम गरिरहनु भएको छ भन्ने कुरा देखियो राष्ट्रिय सभामा त फेरि छलफलको लागि त समितिमा त पठाइयो नि तर छलफल भएन नि पठाउने काम भयो त्यो हामीले करायौँ नि हामीले कराइसकेपछि ए पठाउनु पर्ने रहेछ भनेर उहाँले पठाए जस्तो गर्नुभयो तर छलफल गर्नु भएन अब यी सबैले के देखिन्छ भने एकातिर त राष्ट्रपतिको सन्देशमाथि छलफल नभएको कारणले राष्ट्रपतिलाई एउटा के अधिकार छ भने मेरो सन्देशमाथि छलफलै नभएको र मेरो सन्देश किन ठिक या किन बेठिक भन्ने कुरा प्रतिनिधि सभा र राष्ट्रिय सभाले नभनेको कारणले जबसम्म त्यो मेरो सन्देशको उत्तर म पाउँदिनँ तबसम्म यो विधेयकमा म प्रमाणीकरण गर्दिनँ भन्ने ठाउँ राष्ट्रपतिलाई त्यो निर्णय प्रदान गरे त्यो राष्ट्रपतिको लागि अबको विकल्प फेरि धारा 113(3) र 113(4) स्वयं प्रतिनिधि सभा राष्ट्रिय सभा र प्रधानमन्त्रीले उल्लङ्घन गरिसके पछाडि राष्ट्रपतिले मात्रै मान्नुपर्ने भन्ने जरुरी छैन संविधानको संरक्षण हुने हो नि एक्ज्याक्टली संविधानको संरक्षण भनेको के हो भने धारा 113(4) टेक्दाखेरि यो विधेयक प्रमाणीकरण गर्दाखेरि सार्वभौम सत्तामाथि असर पर्छ राष्ट्रियतामाथि असर पर्छ र आफ्नो सन्देशमाथि इन्सल्ट हुन्छ र त्यसको जस्टिफिकेसन आफूले पाइँदैन भने धारा 113(4) मात्रै संविधान होइन संविधान एउटा अर्ग्यानिक डकुमेन्ट हो अर्ग्यानिक डकुमेन्ट भनेको संविधानको एउटा धाराको प्रयोग गर्दाखेरि त्यसले अरू धारामा कस्तो असर पर्छ सिङ्गो संविधानमा कस्तो असर पर्छ मुलुकमा कस्तो असर पर्छ भनेर हेरिनुपर्छ यो विषयमा म धेरै लामो चर्चा गर्दै तर दुईवटा उदाहरण दिन्छु जोन लकले यो विषयमा
राम्रो अध्ययन गरे र उनले के भने भने सबैभन्दा ठुलो कुरा मुलुकको र कुनै कानुनले त्यो कानुनको पालना गर्दाखेरि हजुर हेड अफ द स्टेटले पालना गर्दाखेरि मुलुकको अहित हुन्छ भने त्यस्तो कानुन पालना नगर्नु चाहिँ हेड अफ द स्टेटको कर्तव्य हो भनेर जोन लकले भने र अब्राहम लिङ्कनले अमेरिकन राष्ट्रपति अब्राहम लिङ्कनको पालामा यस्तै एउटा घटना घट्यो त्यो अवस्थामा अब्राहम लिङ्कनले पनि केही कानुनहरू संविधानका केही प्रावधानहरूको उल्लङ्घन गरे तर त्यो के को लागि थियो भने मुलुकको हितको लागि मुलुक बचाउनको लागि थियो त्यसैले 113 को 4 टेक्दाखेरि त्यसको प्रयोग गर्दाखेरि मुलुकको अहित हुन्छ भने त्यो अवस्थामा राष्ट्रपतिले 113 को 4 टेकिरहन जरुरी छैन त्यसको पालना नगर्दाखेरि संविधानको उल्लङ्घन हुँदैन देश र संविधानमा देश चाहिँ महत्त्वपूर्ण हो भन्ने विषय संविधान र देश महत्त्वपूर्ण 113 को 4 मात्रै संविधान होइन हामीले अहिले व्याख्या के भने 113 को 4 मात्रै संविधान हो यो पालन नगर्दा संविधानको उल्लङ्घन हुन्छ भन्नाले के अब चाहिँ जस्ताको तस्तै रूपमा चाहिँ थन्क्याएर राखिराख्ने यो विषयलाई किन थन्क्याउनु पर्छ भने प्रमाणीकरण किन गर्न हुँदैन भने नयाँ पार्लियामेन्ट आउँदैछ 2-3 महिनामा त आउँछ 2-3 महिनामा यहाँ प्रलय त केही हुनेवाला छैन यत्रो समय त त्यसरी चाहिँ लिङ्गरिङमा बस्यो भने तर यो डिस्कोर्स चाहिँ एउटा के कुरा चाहिँ राम्रो भने अब नागरिकताको सन्दर्भमा गम्भीरतापूर्वक छलफल गरेर कानुन बनाउनु पर्छ भन्ने कुरा त सबैले बुझिसके त्यसले नयाँ पार्लियामेन्टले कस्तो किसिमको नागरिकतासँग सम्बन्धित कानुन बनाउनु पर्छ भइरहेको कानुनमा कहाँ कहाँ संशोधन र परिमार्जन गरिनुपर्छ यससँग सम्बन्धित अध्येताहरू बुद्धिजीवीहरूसँग छलफल गर्ने लगायतका यसको व्यापक एउटा नागरिकताको मुलुकको पोलिसी नै के हो र मुलुकमा नागरिकताको विषयमा एउटै धारणा अवधारणा कन्सेन्सस बिल गरेर त्यो पार्लियामेन्टले नयाँ कानुन बनाउनु पर्छ त्यो गर्ने अवसर पनि छ र त्यो गर्ने अधिकार पनि कसो नयाँ पार्लियामेन्टको यो पार्लियामेन्ट त इलेक्सनमा गइसकेको हो इलेक्सनमा गइसकेको पार्लियामेन्ट र फेरि यस्तो गजब त के छ हाम्रो मुलुकमा भने जब पार्लियामेन्टको इलेक्सन डिक्लेयर हुन्छ तब त्यो पार्लियामेन्टले काम गर्न सक्दैन त्यो पार्लियामेन्ट डिजल्भ भएर हुन्छ हामीले यो कुरा भन्दाखेरि उहाँहरूले सुन्नु भएन उहाँहरू त मङ्सिर पुस फागुन कहिलेसम्म अवधि बढाउने पक्षमा हुनुहुन्थ्यो निर्वाचन आयोगले के भने होइन तिमीहरूले प्रोपोर्सनल उसको लागि चाहिँ नाम अलि पेस गरेपछि पार्लियामेन्ट चाहिँ डिजल्भ भएको हुन्छ चाहिँ निर्वाचन आयोगले संविधानको व्याख्या गर्ने भयो यो मुलुकमा अनि त्यो कुरा उहाँहरू मान्ने हुनुभयो फेरि है यस्तो किसिमको एउटा संवैधानिक कन्स्टिट्युसनल कल्चरमा ह्रास आएको संविधानप्रतिको आस्थामा ह्रास आएको र खालि स्वार्थलाई काम गरिएको अवस्था छ होल्ड गर्ने अधिकार राष्ट्रपतिसँग चाहिँ छैन अब 4 गते जुनसुकै रूपमा पनि राष्ट्रपति होल्ड मानिन्न त्यसलाई राष्ट्रपतिले प्रमाणीकरण गरेको सरह नै त्यसलाई चाहिँ गणिन्छ भन्ने किसिमको व्याख्या पनि संविधानभित्रै छ यस्तो किसिमको लजिक पनि आउँछ नि एकदम गलत हो किनभने राष्ट्रपतिले प्रमाणीकरण नगरिकन 113 को 5 कानुन बन्न सक्दैन कानुन नबनिकन त्यो लागू हुँदैन राष्ट्रपतिले प्रमाणीकरण गर्नेछन् भनेर पनि मेन्सन पनि भएको छ त्यो बुदा शाब्दिक रूपमा हेर्दाखेरि राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ शाब्दिक रूपमा पढ्दाखेरि तर म अघि मैले भने नि कन्स्टिट्युसन र अरू लको व्याख्या त्यसको बुझाइ त्यसको इन्टरप्रिटेसन फरक हुन्छ संविधान चाहिँ त्यसको ओरिजिनालिस्ट एप्रोचबाट मात्रै व्याख्या गरिँदैन त्यसको अर्ग्यानिक रूपमा व्याख्या गरिन्छ अर्ग्यानिक रूपमा व्याख्या गर्नु भनेको के हो भने एउटा धाराको एउटा प्रावधानको व्याख्या गर्दा सिङ्गो संविधानमा पर्न सक्ने असर के हो त्यसले मुलुकलाई पार्न सक्ने असर के हो त्यसका परिणामहरू कस्ता हुन्छन् यी सबै कुरालाई हेरेर व्याख्या गरिनुपर्छ एउटा कानुन चाहिँ एउटा दफामा मात्रै टेकिन्छ फर इक्जाम्पल यो दफामा टेक्दाखेरि यो रेप भयो कि भएन यो ज्यान मारियो कि मारिएन यो ठगी भयो कि भएन फर इक्जाम्पल त्यतिमा मात्रै हेरिन्छ तर संविधान त्यसरी हेरिँदैन त्यसैले एज अ अर्ग्यानिक डकुमेन्टको रूपमा यसलाई हेर्दाखेरि धारा 113 को 3 र 4 उल्लङ्घन कसले गर्यो भने संसद र क्याबिनेट प्राइम मिनिस्टर मन्त्रीमण्डल आफैले गरिसकेको अवस्था छ यस्तो अवस्थामा राष्ट्रपतिलाई बाध्य बनाउन मिल्दैन त्यसैले राष्ट्रपति प्रमाणीकरण गर्न बाध्य छैनन् मेरो पहिलो कन्क्लुजन यो दोस्रो कन्क्लुजन के हो भने धारा 113 को 4 मात्रै कम्प्लिट संविधान होइन कम्प्लिट संविधान भनेका त्यो बाहेक अरू पनि छन् त्यहाँभित्र त्यसले सबरेन्टको कुरा छ नेसनालिटीको कुरा छ पोलिटिकल इन्डिपेन्डेन्सको कुरा छ मुलुकको शासनको कुरा छ थुप्रै कम्पोनेन्ट मिलेर संविधान बनेको छ भोलि विदेशीहरू बहुमतमा पुगेर विदेशीहरू चाहिँ सरकारमा पुगेर शासन गर्ने अवस्था पनि के हुन्छ अहिले म एउटा कुरा भनौँ अहिले सिङ्गो मुलुकको इकोनोमीको ब्याङ्किङ सेक्टरले पनि 82% अफ ब्याङ्किङ सेक्टर चाहिँ 55 घरानाको हातमा छ मुलुकको अहिलेको अर्थतन्त्र र ती 55 घरानाहरू कुन ब्याकग्राउन्डबाट आएका छन् कर्पोरेट हाउस पनि उहाँहरूकै ब्याङ्किङ च्यानल पनि उहाँहरूकै 82% र भोलि यी सबै मानिसहरूका जग्गा घर जमिन लिलाम हुँदाखेरि ती 82% ती 55 बिजनेस हाउसको हातमा सिङ्गो मुलुक जाँदैछ
र ती 55 बिजनेस हाउस कुन ब्याकग्राउन्डबाट आएका छन् सबैलाई थाहा छ। हामी यसरी मुलुकमाथि घात प्रतिघात गरिरहेछौँ, सरकार त्यही कुरालाई समर्थन गरेर रेन्ट सिकर भन्छ क्या, त्यसबाट अलिअलि फाइदा लिने र सत्तामा पुग्नको लागि जे पनि गर्ने। यो एकदमै अलिकति हाइपोथेटिकल कुरा पो हो कि भनेर पनि भनिन्छ कि यसलाई यो रूपमा पनि व्याख्या गर्न मिल्छ मुलुकको राष्ट्रियतासँग लगेर जोडेर। पहिला कुरा राष्ट्रियता के हो बुझ्नु पऱ्यो। राष्ट्रियता भनेको के हो भने मेरो मुलुकको आफ्नो मुलुकको किनभने अलिकति मैले त्यसलाई थोरै कसरी पनि राखेँ भने वैवाहिक अङ्गीकृतकै मानौँ न, वैवाहिक अङ्गीकृत एउटा आत्मा सिन्दूर अर्को आत्मा नागरिकता भनेर भनिएको छ। यदि कोही चेली भारतबाटै अथवा विदेशबाट नेपालमा आएर उसले आफ्नो परिवार यतै बनाइसकेपछि उसको राष्ट्र यतै बनाइसकेपछि फेरि त्यो शङ्काको अवस्था रहन्छ र परिवार भनिन्छ परिवार राष्ट्र होइन नि। अनि अर्को भनेको चाहिँ यदि ल भारतसँगै हामीले तुलना गरेर हेर्ने हो भने भारतको अर्थतन्त्र कहाँ पुगिसकेको अवस्था रहेको छ, नेपालको कहाँ छ, अनि के जाना जानी यो चाहिँ हाम्रो बढ्दै नबढेको अर्थतन्त्रमा चाहिँ कोही धकेलिन चाहन्छ त भनेर पनि व्याख्या गरिएको छ। यो दुईवटालाई कसरी हेर्न सकिएला सर? एकदमै राम्रो प्रश्न, म दुईवटालाई एकै बाजी राखौँ। पहिलो कुरा त के हो भने भारतमै पनि हाम्रा नेपाली चेलीहरूले बिहे गरेर गइसके पछाडि उनले तत्कालै नागरिकता पाउँछ। सात वर्ष त कुर्नै पर्छ, सात वर्ष कुरेर पनि तत्कालै पाएको अवस्था छैन र उनीहरूले पाइसके पछाडि पनि उनीहरूले पोलिटिकल राइट्स पाउँदैनन्। अनि हामीले चाहिँ तत्कालै दिनुपर्ने दुईवटा ठुला छिमेकी हाम्रो पनि त अङ्गीकृतलाई त फेरि पोलिटिकल राइट्स छैन नि त। तर अहिले त सरकारले चिठी लेख्ने हामी अङ्गीकृतलाई पनि राष्ट्रपति बनाउने विषयमा सोचिरहेछौँ र त्यो संविधान संशोधन गर्छौँ भनेर पत्र लेख्यो नि केही पोलिटिकल पार्टीलाई, यसले त ठुलो सन्देह जन्माइसक्यो नि मुलुकमा। अब अर्को पक्ष के हो भने इकोनोमीको जहाँसम्म कुरा छ, हो भारतको इकोनोमी एकदमै ग्रोइङ छ, तर हाम्रो इकोनोमी किन पछाडि पर्यो, हाम्रो जिडिपी किन पछाडि पर्यो भने हाम्रो पोलिटिकल फेलियरका कारणले। हामीसँग सबै रिसोर्सेस छ, नेपाली मेहनती छन्, इमान्दार छन्, विदेशमा गएर काम गर्न सक्छन्, मुलुकमा पनि काम गर्न किन नसक्ने। र एउटा नेपालले अपर्च्युनिटी पायो भने तपाईँ कुनै पनि युनिभर्सिटी हेर्नुहोस्, विदेशका टप युनिभर्सिटी त्यहाँ गएर उसले टप स्टुडेन्ट हुन्छ, नेपालले अवसर पाउने गर्छ। तर हाम्रो पोलिटिक्स गलत भयो। मैले खालि यसलाई सिरियाको उदाहरण दिन्छु क्या, आजभन्दा 500 वर्ष अगाडिको सिरिया र अहिलेको सिरिया हेर्ने भने इट इज बिकज अफ पोलिटिक्स। डेनमार्क र सिरियालाई मात्रै तुलना गर्ने, आजको डेनमार्क र 500 वर्ष अगाडिको डेनमार्क तुलना गर्दा 500 वर्ष अगाडिको डेनमार्क अहिलेको सिरिया जस्तो थियो, द्वन्द्वग्रस्त। आज डेनमार्क कहाँ पुग्यो, 500 वर्ष अगाडिको सिरिया आजको डेनमार्क जस्तो थियो, सिरिया आज यहाँ आइपुग्यो। इट इज अल बिकज अफ पोलिटिक्स। त्यसैले हाम्रोमा गलत राजनीति र सधैँ नागरिकतालाई राजनीतिक स्वार्थसँग जोडिएका कारणले, सत्ता परिवर्तन र चुनावसँग जोडिएका कारणले हामीले दुःख पाएका छौँ। त्यसले राष्ट्रियता भनेको चाहिँ के हो भने भोलि म आफै मेरो नेपालीहरू चाहिँ अल्पमतमा पर्ने भयो भने, फिजीकरण भयो भने, इलेक्टेड भएर शासन सत्तामा को पुग्छ, ती चाइनिज पुग्लान्, इन्डियन पुग्लान्, बङ्गलादेशी पुग्लान्, पाकिस्तानी पुग्लान्, रोहिङ्गा पुग्लान्, हाम्रो खुल्ला सिमानाको कारणले जति मानिसहरू आएका छन् उनीहरूलाई यहाँ जन्मिन पनि नपर्ने। अझ हाम्रो त बर्थिङ सेन्टर, हाम्रो तराईको तराईमा हेरौँ त यति राम्रो बर्थिङ सेन्टर छ, हामीले केही प्रगति पनि गरेका छौँ। इन्डियनहरू त्यहीँ आएर उनीहरूको जन्म हुन्छ, बच्चाबच्चीहरूको सबै नेपालमा जन्मेका हुनुहुन्छ, भोलि नागरिकता पाउने अवस्था उनीहरूको यसरी सजिलो भएको छ। यस्तो अवस्थामा हामी भोलि अल्पमतमा पर्दा हाम्रो राष्ट्रियता कहाँ जान्छ, कहाँ पुग्छ? भोलि विदेशीले शासन गर्दा हामी कहाँ पुग्छौँ? हाम्रो सभ्यता कहाँ बाँकी रहेछ? नेपाली पना नै कहाँ पुग्छ? लगभग हामी समयको अन्त्यन्त्यतिर छौँ, अब के त, अबको विकल्प के हो? नागरिकता नपाउने पनि छन्, उनीहरूलाई पनि मध्यनजर गर्नै पर्यो, यतातिर एउटा राष्ट्रियतासँग जोडेर पनि हेर्नै पर्यो। नागरिकता नपाउने अघि मैले भनिसकेँ, नपाउनु पर्ने कारण छैन, नागरिकता पाउनु पर्नेले पाउनुपर्छ, त्यो सरकारको कमजोरीले पाएको छैन, सरकारले दिनुपर्छ। अब अहिले राष्ट्रपतिज्यूसँग यो मुलुक बचाउने एउटा चुनौती र अवसर छ, उहाँले मुलुकलाई बचाउनु भयो, यो मुलुक बच्छ, होइन उहाँले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो, हामी कुनै दिन फिजी भन्छौँ। उहाँले होल्ड राख्न पाउनुहुन्छ है? पाउनुहुन्छ, उहाँले गर्नुपर्छ, पाउनुहुन्छ, त्यो मात्रै विकल्प हो। हुन्छ, सुन्नुहोस् हाम्रो स्टुडियोमा आइदिनु भयो, यो नागरिकताको विषयमा मेन ढङ्गबाट विश्लेषण गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।